नमस्कार। कान्तिपुर समाचारमा आज प्रधानमन्त्रीको चीन भ्रमणमा के भयो सहमति। निर्वाचन प्रणालीबारे महासमितिको बैठकमा छलफल गर्ने कांग्रेस केन्द्रीय समितिको निर्णय। एमालेको प्रदेश अधिवेशनमा प्यानल बनाएर चुनाव लडे उम्मेदवारी नै खारेज गर्ने अध्यक्ष ओलीको चेतावनी। बाल सुधार गृहको अवस्था सुधार गर्न सरकार उदासीन भएको प्रसङ्गसँगै अस्पतालहरूमा रुगाखोकी र ज्वरोका बिरामी बढेको समाचार पनि हामीसँग छ। पूर्व मन्त्री रामकुमार श्रेष्ठ विशेष अदालतबाट भ्रष्टाचारी ठहर। सरकारले कानुन बनाएर पनि मिटर ब्याज पीडितका समस्या किन सुल्झिएनन्? देश बाहिरका प्रसङ्गमा युक्रेनी पूर्व सैनिकलाई सम्मान गरेको विषयले क्यानाडेली राजनीतिमा देखिएको तरङ्ग र खेलकुदमा नेपाल साफ अन्डर-19 फुटबलको सेमिफाइनलमा। सुरु गरौं आजका मुख्य समाचार। नेपाल र चीनबीच 42 वर्ष पुरानो व्यापार सम्झौता नवीकरणको सहमति। तिब्बत जोड्ने प्रसारण लाइन निर्माण गरिने प्रधानमन्त्रीको दाबी अनुसार उपलब्धि नभएको विज्ञको भनाइ। परीक्षामा अनुतीर्णलाई न्यायाधीश नियुक्त गरेपछि न्याय परिषदको चौतर्फी आलोचना। परीक्षा प्रणालीमाथि नै प्रश्न, सक्षमलाई पाखा लगाएर गम्भीर त्रुटि गरेको बारको ठहर। काठमाडौँको कुलेश्वरमा 70,000 किलो चिनी राखिएको गोदाममा वाणिज्य विभागको सिल। चाडपर्वको बेला कालोबजारीको आशंका, चिनीको गुणस्तर परीक्षण गरिने। युक्रेनी पूर्व नाजी सैनिकलाई संसदमा गरिएको सम्मानले क्यानाडाको राजनीतिमा तरङ्ग। आफ्नै निर्णयप्रति सभामुखको आत्मालोचना, प्रधानमन्त्री ट्रुडोले माफी माग्नुपर्ने रुसको माग। र 19औं एसियाड अन्तर्गत महिला फुटबलमा नेपाल समूह चरणबाटै बाहिरियो। जापानसँग 8-0 गोलले पराजित। अन्य खेलमा पनि फितलो प्रदर्शन, पदक तालिकामा चीनको वर्चस्व। नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारीले हस्ताक्षर गरेका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया प्रधानमन्त्री ली छ्याङबीच आज बेजिङ स्थित ग्रेट हल अफ द पिपुलमा भएको भेटवार्तापछि द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। चीनको राष्ट्रिय विकास सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोग बीच सहकार्यका लागि सम्झौता भएको छ। यस्तै नेपालको डिजिटल अर्थतन्त्र प्रवर्धन, हरित तथा न्यून कार्बन विकास एवं कृषि, पशुपन्छी तथा माछा पालन विकासका लागि सहकार्य गर्ने सम्झौता भएको छ। दुई देशबीच चीनमा औषधि उत्पादनका लागि नेपालबाट वनस्पति निर्यात गर्ने सम्बन्धी प्रोटोकलमा सहमति समेत भएको छ। यसैगरी विज्ञान प्रविधि र नवप्रवर्तनका क्षेत्रमा सहकार्य, प्राचीन ग्रन्थ अनुवाद र प्रकाशन, प्रकोप सामग्री, मानव संसाधन र हिल्सा सिमकोट सडक परियोजनाका विषयमा पनि सहमति भएका छन्। यसबाहेक नेपालको उत्तरी पहाडी क्षेत्रमा उत्पादन तथा वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र आदान प्रदान समेत भएको छ। दुई देशबीच तिब्बत जोड्ने 220 केभी प्रसारण लाइन निर्माणमा पनि सहमति भएको ऊर्जा मन्त्रालयले जनाएको छ। बिहानको वार्तामा चिनिया प्रधानमन्त्री छ्याङले दाहालको भ्रमणले आपसी सम्बन्ध थप सुधार भएको बताए। दाहालको सम्मानमा चिनिया प्रधानमन्त्रीले दिवा भोजको आयोजना समेत गरेका थिए। प्रधानमन्त्री दाहाललाई बेजिङमा स्वागत तथा गार्ड अफ अनर पनि प्रदान गरिएको छ। आजै प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समिति अध्यक्ष झाओ लेजीसँग पनि भेटवार्ता गरेका थिए। प्रधानमन्त्री दाहाल असोज 4 गते अमेरिकामा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गरेपछि सिधै चीन भ्रमणमा गएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI परियोजना कार्यान्वयनदेखि ऊर्जा परियोजनासम्मका विषयमा सहमति हुने अपेक्षा गरिएको थियो। तर आज दुई पक्षबीच भएको सहमति हेर्दा प्रधानमन्त्रीको भ्रमण अपेक्षाकृत देखिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणमा निस्कने अघिल्लो दिन गत भदौ 29 प्रतिनिधि सभा बैठकलाई जानकारी दिँदै भनेका थिए, कोभिडका कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापारिक नाका र परम्परागत सीमा नाका खोल्ने विषयमा कुराकानी हुनेछ। यसबाहेक नेपालको पूर्वाधार विकास, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका विषयमा सहयोगबारे छलफल हुनेमा पनि दाहाल विश्वस्त थिए। नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा छिमेकी मित्र राष्ट्र चीनबाट प्राप्त सहयोग बारे छलफल हुनेछ। चीन भ्रमणका लागि प्रधानमन्त्रीले संसदमा प्रतिनिधित्व गर्ने दल
पूर्व प्रधानमन्त्री पूर्व राजदूतहरूसँग परामर्श गरेका थिए। भ्रमणअघि विभिन्न कार्यक्रममा गरेका भाषणमा पनि उनले चीनसँग रूपान्तरणकारी योजनामा सहमति हुने बताएका थिए। तर सोमबार नेपाल र चीनबीच भएको भनिएको सम्झौता आफै प्रधानमन्त्रीले दाबी गरे जस्तो देखिएन। ट्रान्समिसन लाइनका त्यसै गरेर चाहिँ अरू सडकहरू यो धनगढी कुर्तीको सडकहरूदेखि लिएर किमाथाङ्गाको रोडका कुरा, नाका खोल्ने कुरा, कोराला नाका अनि बन्दरगाह गर्ने बनाउने कुरा, ड्राई पोर्ट बनाउने कुरा थुप्रो बोकेर जानुभएको थियो उहाँ। तर अहिले अब सामान्य खालका चाहिँ परियोजनाहरूको सहमति भएछ। यी पनि के भने अब कृषिका एउटा छ, अब यो योजना आयोगसँगको कुराहरूदेखि लिएर अब डिजिटल उसमा जाने भन्ने कुरा यी पनि धेरै ठुलो कुराहरू अहिलेको युगमा त्यो होइन। निकटका दुई छिमेकी र पश्चिमा मुलुकको रणनीतिक प्रतिस्पर्धा स्थल बनेको नेपालका लागि सन्तुलित परराष्ट्र सम्बन्ध अति जरुरी विषय हो। तर केही समय यता अस्पष्ट परराष्ट्र नीति र कुनै एक पक्षतिर ढल्कने गरेको जस्ता विषयले नेपालको कूटनीतिक कमजोरी उजागर गरिरहेको थियो। प्रधानमन्त्री दाहाल शक्ति मुलुकसँग सम्बन्ध नबिग्रियोस् भन्नेमा सचेत देखिँदा पनि चीनसँग ठूला परियोजनामा सम्झौता हुन नसकेको टिप्पणी भइरहेको छ। प्रमुख प्रतिपक्षीले पनि प्रधानमन्त्री दाहालले दाबी गरे जस्तो विषय आउन नसकेको र पुराना सहमति कार्यान्वयनमा समेत स्पष्टता नदेखिएको बताएको छ। नेपाल चीन विद्युत व्यापार सम्झौता हुन्छ, BRI सम्झौता कार्यान्वयन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर हुन्छ। नेपालको भौतिक पूर्वाधारका क्षेत्रमा टोखा छुवारे लगायत नामै लिएर भन्नुभएको थियो, त्यसमा चाहिँ मैले काम गर्छु र नेपालमा चिनिया लगानी भित्रिन्छ। यी चारवटा जे कुरा उहाँले भन्नुभएको थियो त्यसरी हेर्दा ती तपाईँ पनि समेटिएको देखिँदैन सहमतिमा। दाहाल अझै केही दिन चीनमा रहनेछन्, तर भ्रमणको महत्त्वपूर्ण मानिने सम्झौता र समझदारी गर्ने समयसम्म हेर्दा धेरै खास विषय प्रवेश गर्न नसकेको परराष्ट्रका जानकारको टिप्पणी छ। त्यो भ्रमण चाहिँ अनगोइङ छ, त्यसैले पनि पर्खिनुपर्छ भन्ने लाग्छ। अहिलेसम्मको जुन वार्ताबाट आएका कुराहरू हुन् त्यो हेर्दाखेरि खासै सिग्निफिकेन्ट कुराहरू म देखिरहेको छैन। नेपाल चीन सम्बन्धका विषयमा थप विश्वासको वातावरण बनाउन जरुरी रहेको चीन मामिलाका जानकारहरूले बताइरहेका बेला दाहालको भ्रमणले त्यो पाटोमा कति काम गर्यो भन्ने पनि महत्त्वपूर्ण छ। अर्कोतर्फ चीनले जारी गरेको नक्सामा नेपालको पुरानै नक्सा प्रयोग गरिएको विषय उठाउने महत्त्वपूर्ण अवसरबाट पनि प्रधानमन्त्री दाहाल चुकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। नेपाल र चीनबीच व्यापार सम्झौता भएको 42 वर्षपछि बल्ल सम्झौता पुनरावलोकन गरिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका क्रममा दुई देशबीचको व्यापार तथा भुक्तानी सम्झौता पुनरावलोकन गर्न कार्यदल बनाउने सहमति भएको हो। व्यापार सम्झौता समयानुकूल परिमार्जन हुन नसक्दा चीनसँगको व्यापार घाटा वर्षेनी बढ्दो छ। व्यापारका हिसाबले चीन नेपालको दोस्रो ठुलो साझेदार मुलुक हो। गत वर्ष 17 खर्ब 68 अर्बको वैदेशिक व्यापार भएकोमा 2 खर्ब 24 अर्बको कारोबार चीनतर्फ भएको थियो, जसमध्ये 2 खर्ब 22 अर्बको सामान आयात गरिँदा 1 अर्ब 76 करोडको मात्रै निर्यात भएको छ। समयानुकूल व्यापार सम्झौता गर्न नसक्दा नेपालमा उत्पादित वस्तुले उत्पत्तिको प्रमाणपत्र लगायत झन्झट बेहोर्नु परेको छ भने चीनतर्फको निर्यात खुम्चदै गएको छ। सन् 2013मा नेपालले 1 रुपियाँको सामान निर्यात गर्दा 30 रुपियाँ बराबरको आयात गर्ने गरेको थियो। गत वर्षसम्म आउँदा 1 रुपियाँको निर्यात गर्दा 341 रुपियाँको आयात पुगेको छ। चीनतर्फ 9वटा नाकामध्ये 6वटाबाट व्यापार गर्ने सम्झौता भए पनि 2वटा नाकामै सीमित छ। उत्तरी सीमा चाहिँ एकदमै विकट भौगोलिक अवस्था र हामी हिमालय श्रृङ्खलामा रहेको अवस्था हो। ती 9वटा नाकाहरूमा अहिले पनि कतिपय जिल्लाहरूमा सडकको पूर्वाधार नपुगेको कुरा हो। जस्तो हिल्साको एरी नाका जहाँ चाहिँ अहिले पनि सडक पूर्वाधार छैन। सायद हिल्सासम्म चीनतर्फबाट आउने के अरे नदीमा पुल र बाटोको निर्माणका कामहरूको लागि सहमति हुने अवस्था छ भने हामी पनि छिट्टै सदरमुकामसम्म सडक पुर्याउने तर्खरमा छौँ। छिमेकी चीनको प्रति व्यक्ति आय $12,000 माथि छ। विश्वकै धेरै मध्यम वर्गीय रहेको हिसाबले पनि चीन नेपालको लागि ठुलो बजार हो। नेपालले चीनमा हस्तकलाका सामान, प्रशोधित जडीबुटी र कृषि उपज लगायत निर्यात गर्न सक्छ।
तर प्रयोगशालाको अभाव र व्यापार सम्झौता पुनरावलोकन हुन नसक्दा चालु आर्थिक वर्षको भदौसम्म 46 अर्बको आयात भएको छ, निर्यात 54 करोड मात्रै छ। अब व्यापार सम्झौता पुनरावलोकन गर्दा सन्धि नै गर्नुपर्ने र चीनले अति कम विकसित मुलुकलाई 8000 वस्तुमा शून्य भन्सार सुविधा दिएकोमा नेपालका लागि छुट्टै व्यवस्था हुनुपर्ने विज्ञको तर्क छ। उत्पत्ति सम्बन्धी प्रावधानहरू जुन हुन्छ त्यो चाहिँ लिबरल भएर आउन सक्नुपर्छ। त्यो भइदियो भनेदेखि त्यसबाट नेपाली एक्सपोर्टरहरूले लाभ पाउन सक्छन्। र अन्तिममा ज्यादै महत्त्व दिएर भन्नुपर्ने कुरा छ कि ट्रेड ट्रिटी मात्रै थियो विगतको प्रावधान भनेदेखि अब चाहिँ भनेको इन्भेस्टमेन्टको विषयहरू पनि यसमा आइदिन सक्यो भनेदेखि त्यो इन्भेस्टमेन्ट चिनिया इन्भेस्टमेन्ट नेपालमा आउँछ र त्यो इन्भेस्टमेन्ट चाहिँ चीनमै निर्यात गर्नका लागि लक्षित गरेर आउँछ। अति कम विकसित मुलुकहरूले शून्य भन्सार दरमा पठाउन सक्ने 8000 वस्तुमा नेपालमा सम्भावना नभएका वस्तुकै बाहुल्यता छ। सन् 2026मा नेपाल अति कम विकसित मुलुकबाट माथि उक्लदा यो छुट पनि गुम्नेछ। त्यसैले अब नयाँ सम्झौतामा नेपालका वस्तुलाई छुट्टै शून्य भन्सार सुविधा उपलब्ध गराउन सक्ने र व्यापारमा निजी क्षेत्रको पनि भूमिका महत्त्वपूर्ण हुने गरी गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ। पूर्व राजदूत निलाम्बर आचार्यले राष्ट्रिय हितका आधारमा छिमेकी देशहरूसँग सम्बन्ध स्थापित गर्नुपर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै पूर्व राजदूत आचार्यले भारत र चीनसँग सहयोग सम्झौता गर्दा राष्ट्रिय हित, आवश्यकता र स्वाधीनतालाई ध्यान दिनुपर्ने बताएका हुन्। शक्ति राष्ट्रले के दिन चाहन्छन् भन्दा पनि नेपाललाई के चाहिएको छ भन्ने ख्याल गर्नुपर्ने उनको भनाइ छ। प्रगति, भारतको प्रगति, अर्को एउटा भन्छु यो विदेश नीतिबारे सन्तुलन कहाँ चीन र भारतका बीच सन्तुलन, अमेरिका र चीनका बीच सन्तुलन कायम गर्ने भन्छन्। यो सन्तुलनको गलत परिभाषा भयो। चीनसँग सम्बन्ध राख्दाखेरि हामीले चीनसँगै सन्तुलन कायम गर्ने हो। हाम्रो चीनसँग सन्तुलित होस् है। चीनसँगै चाहिँ टाँसिने होइन, हामी चाहिने के भन्यौँ भन्दाखेरि चीनसँगको सम्बन्धलाई मैत्रीतापूर्वक आफ्नो राष्ट्रिय हितमा, स्वाधीनतामा, स्वाभिमानमा बल पुग्ने, विकासमा बल पुग्ने गरेर गर्ने हो। त्यसैले सन्तुलित हुने हो। चीनले चाहिँ नि यो दिन्छु भन्दैमा हाम्रो आवश्यकता छ कि छैन नहेरेर असन्तुलित रूपमा स्वीकार गरिदिने होइन। निलाम्बर आचार्य पूर्व राजदूतको प्रधानमन्त्रीको जारी चीन भ्रमण, यसअघिको अमेरिका र भारत भ्रमण तथा मुलुकको पछिल्लो राजनीतिक अवस्थाबारे आचार्यसँग गरिएको विस्तृत कुराकानी राति 9 बजे प्रसारण हुनेछ। जिल्ला न्यायाधीशको नियुक्ति गर्दा परीक्षा लिएर उत्तीर्ण भएकालाई गर्ने स्पष्ट संवैधानिक व्यवस्था छ। तर न्याय परिषदले न्यायाधीशको परीक्षामा अनुत्तीर्ण हुनेहरू समेतलाई आन्तरिक मूल्याङ्कनका आधारमा 29 जना न्यायाधीश नियुक्त गरेको छ। यसरी नियुक्त हुनेहरू न्याय सेवा आयोगले लिएको परीक्षामा फेल भएका 15 जना छन्। परीक्षा पनि लिने र आन्तरिक मूल्याङ्कन भन्दै नियुक्त गर्ने प्रवृत्तिले न्यायाधीशको मनोबल गिर्ने मात्रै नभएर न्याय प्रणालीमाथिको विश्वास समेत सङ्कटमा पर्ने चेतावनी विज्ञहरूले दिएका छन्। जिल्ला न्यायाधीश नियुक्त गर्न न्याय सेवा आयोगले लिएको परीक्षामा 211 जना सहभागी भएकोमा 1 जना मात्र उत्तीर्ण भएका थिए। अधिकांश परीक्षार्थी फेल भएपछि न्याय परिषदले फेल भएकै मध्येका 15 जनालाई समेटेर 29 जना न्यायाधीश नियुक्त गर्यो। नियुक्त हुने मध्ये 1 जना परीक्षा पास भएका, 15 जना फेल भएका र आन्तरिक छनौटमा परेका 13 जना छन्। यसरी फेल भएकाहरूलाई नै न्यायाधीशमा नियुक्त गरेर परीक्षा प्रणालीकै खिल्ली उडाएको न्याय परिषदका पूर्व सदस्य बताउँछन्। यसले न्यायपालिकाको विश्वसनीयतामै प्रश्न उठ्ने दाबी उनको छ। परीक्षण मात्रै होइन, अब परीक्षा नै सुरुवात गर्नुपर्छ गरेर नौटङ्की देखाए। अब यो भन्दा नौटङ्की त केही पनि हुन सक्दैन कि जाँचै लिनु हुँदैन हैन। जाँच लिइसकेपछि पास नभएका व्यक्तिलाई फेरि नियुक्ति गर्नुको औचित्य के? त्यो परीक्षा प्रणालीको औचित्य के? औचित्य नै समाप्त भइसकेको छ। त्यसैले मलाई लाग्छ यो नौटङ्की देखाउनु सिवाय अरू केही पनि होइन। लोकसेवा आयोगको परीक्षा प्रणाली अनुसार न्याय सेवा आयोगले जिल्ला न्यायाधीशमा रिक्त 38 मध्ये 29 का लागि खुला परीक्षा लिएको थियो। तर न्याय परिषद भने योग्यता र क्षमता अनुसार न्याय परिषदले नियुक्त गर्न सक्ने व्यवस्था अनुसार काम भएको दाबी गर्छ। परीक्षा त छनौट गर्ने विधि हो क्या एउटा। तपाईको यो विधि बडा पूर्ति भएन भने अर्को विधि पनि एप्लाई गर्नुपर्छ भन्ने हो।
परीक्षा प्रतिस्पर्धात्मक भयो, एउटा छनौटको एउटा विधि भयो। अर्को छनौट विधि, अर्को चाहिँ तपाईँको त्यसलाई चाहिँ अब तिनटै समूहबाट, न्याय सेवाका तिनटै समूहबाट ज्येष्ठता, योग्यता, कार्यक्षमता यी सारा कुरा हेरेर अर्को छनौट गर्ने विधि हो त्यो फेरि। त्यसो त नेपाल बार एसोसिएसनले न्यायाधीशको परीक्षा प्रणालीमै सुधार चाहिने बताउँदै आएको छ। जिल्ला न्यायाधीशमा कानुन व्यवसायीलाई रोक्न ल्याइएको व्यवस्थाले सक्षम र योग्य कानुन व्यवसायी छायामा परेको दाबी बारको छ। अहिलेको परीक्षा प्रणाली अनुसार उत्तीर्ण हुन कम्तीमा 50% अङ्क ल्याउनु पर्ने प्रावधान छ, तर त्यति अङ्क कटाउन सक्नेहरू नै भेटिन छाडेका छन्। यो अवस्थामा आन्तरिक बढुवा गरिए जसरी फेल भएकाहरूलाई नै नियुक्त गरेर न्याय परिषदले गम्भीर त्रुटि गरेको बारका पदाधिकारी बताउँछन्। जाँच लिइसकेपछि जाँचमा उत्तीर्ण हुन नसकेका मान्छेलाई जुन जेको लागि जाँच लिएको थियो त्यही नियुक्ति गर्दा मोरल क्वेसन उठ्यो नि होइन। संसारको कुनै पद्धतिले पनि कुनै मान्छेले पनि जाँच लिइसकेपछि जाँचमा फेल डिक्लेयर गर्ने फेरि त्यसै ठाउँमा एपोइन्ट गर्ने कुरालाई जस्टिफाई गर्न सक्दैन हेर्नुहोस्। त्यस कारणले यो न्याय परिषदले जे गर्यो यो राम्रो गर्यो चाहिँ भन्न मिल्दैन। न्याय परिषदले रिक्त पद मध्ये 20%मा कम्तीमा 3 वर्ष सेवा अवधि पुगेका न्याय सेवाका उपसचिव मध्ये ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनका आधारमा 7 न्यायाधीशहरू नियुक्त गरेको बताएको छ। संवैधानिक व्यवस्था अनुसार जिल्ला न्यायाधीशमा रिक्त मध्ये 80% पदपूर्ति खुल्ला प्रतिस्पर्धाबाट गर्न लोकसेवा आयोगको परीक्षा प्रणाली अनुसार न्याय सेवा आयोगले परीक्षा लिएको थियो। तर परीक्षामा असफल भएकाहरूलाई नै न्याय परिषदले नियुक्त गर्दा चलखेल भएको टिप्पणी पनि हुन थालेका छन्। परीक्षामा फेल भएकालाई परिषदले न्यायाधीश बनाउने प्रवृत्तिले परीक्षाको औचित्यमाथि त प्रश्न उठेको छ नै, नियुक्त भएका न्यायाधीशमाथि पनि नैतिक प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, स्वतन्त्र न्यायालयको गरिमा राख्दै न्यायाधीश नियुक्ति प्रक्रिया विवाद रहित बनाउन के गर्नु पर्ला? सरकारले जुन क्राइटेरिया बनाएको छ पास भएर आउनु पर्यो र स्वच्छ छविका निष्पक्ष कुनै दाग धब्बा नलागेको हुनु पर्यो। राजनीतिक पहुँच पुगेकाहरूले मात्रै त्यो अवसर पाउने अवस्था छ। त्यसलाई चाहिँ टोटल्ली बन्द गरेर एउटा वकालत गरेको अनुभव भएको यस्ता व्यक्तिहरूलाई चाहिँ नियुक्ति गर्नुपर्छ। नेताको ह्यान्डलमा चल्ने चिज हुनु भएन, जसलाई पनि सिलेक्ट गर्नु भएन। लोकसेवा आयोगको जुन जाँच दिने प्रक्रिया हुन्छ त्यसलाई नै संशोधन गरेर जानुपर्ने अवस्था छ। मान्छेहरूको कुरा बुझ्ने होइन, अनि यस्तो क्राइम केसेसहरूलाई कम गर्ने। राजनैतिक हस्तक्षेप चाहिँ गर्नु हुँदैन भन्ने न्यायालयमा चाहिँ व्यक्तिको शासनको ठाउँमा विधिको शासन बनाउनु नै लोकतन्त्रको प्राय हो र न्यायपालिकालाई स्वच्छ र गरिमामय बनाउने हो। न्यायालय जस्तो ठाउँमा पार्टीको हस्तक्षेपले गर्दा आज यो अवस्था आएको छ। क्षमता योग्यतालाई आधार मानेर त्यसलाई नियुक्ति गर्नुपर्ने हुन्छ। न्याय परिषदको संरचना फेरिनुपर्छ जसले गर्दा राजनीति घुस्न नपाओस्। न्यायाधीश नियुक्तिमा राजनीतिक भागभण्ड अन्त्य हुनु पर्यो। छुट्टै संयन्त्र चाहिन्छ जसले चाहिँ निष्पक्ष रूपमा न्यायाधीशहरूको परीक्षा लियोस्, मर्यादित बनाओस्, त्यो संस्थाको आवश्यक छ। जुन व्यक्तिहरूले न्यायाधीश नियुक्ति गर्नुहुन्छ उहाँको चाहिँ सबैभन्दा पहिला आफ्नो हृदय सफा हुनुपर्छ। घुसपेठ नलागिकन सही किसिमको निर्णय गर्नेलाई चाहिँ न्यायाधीश छान्नु पर्यो। ज्येष्ठता श्रेष्ठताका आधारमा प्रमोसन प्रक्रियालाई व्यवस्थित गरिनुपर्छ। जिल्ला न्यायाधीशबाट र न्याय सेवाका क्याडरहरूबाट नै सर्वोच्च अदालत र उच्च अदालतका न्यायाधीशहरू नियुक्ति गर्ने हो भने स्वतन्त्र न्यायपालिकाको मर्मअनुसार काम हुन सक्छ। योग्य क्षमतावान मान्छेहरूलाई न्यायाधीश बनाइयो भने न्यायपालिकाको निष्पक्षता कायम हुन्छ। नेपाली कांग्रेसले संघ सरकारले नै आवश्यक कानुन नबनाउँदा संहिता कार्यान्वयनमा समस्या आएको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा 4 दिनसम्म बसेको केन्द्रीय समिति बैठकले सरकार संहिता कार्यान्वयनमा कमजोर देखिएको निष्कर्ष निकालेको हो। बैठकले संहिताका लागि आवश्यक ऐन निर्माण, सुशासन, महँगी तथा भ्रष्टाचार नियन्त्रण र शान्ति सुव्यवस्था कायम गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। संविधान कार्यान्वयन गर्ने विषयमा 3 तहको सरकारले काम गर्न नसक्नुको एउटा महत्त्वपूर्ण कारण भनेको सङ्घको सरकारले कानुनै नबनाइदिएर हो। 50औं कानुन बनाउनु पर्ने कानुन बनाएको छैन, संशोधन गर्नुपर्ने संशोधन गरिदिएको छैन। 8 वर्ष भइसक्यो। गर्ने न्यूनतम काम पनि हामी नगर्ने, तर दोषको भारी चाहिँ हामीले अरूलाई मात्र बोकाइदिएको जस्तो भयो भने आजको बैठकबाट हामीले सरकारलाई निर्देशितै गरेका छौँ।
अब बाँकी समाचार। पूर्व मन्त्री रामकुमार श्रेष्ठलाई विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको छ। अकुत सम्पत्ति आर्जन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078 सालमा पूर्व मन्त्री श्रेष्ठ विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 4 करोड 45 लाख 27 हजार जरिवाना र सोही बमोजिमको बिगो माग दाबी सहित दायर भएको मुद्दामा अदालतले श्रेष्ठलाई दोषी ठहर गरेको हो। विशेष अदालतका न्यायाधीशहरू यमुना भट्टराई र खुशी प्रसाद थारूको इजलासले श्रेष्ठलाई 6 महिना कैद र 98,29,500 जरिवाना र त्यही अनुसार बिगो भराउने फैसला गरेको हो। तत्कालीन खिलराज रेग्मी नेतृत्वको सरकारमा श्रेष्ठ शान्ति तथा पुनर्निर्माण मन्त्री र पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका थिए। 60 किलो सुन तस्करीको अनुसन्धान सकेको प्रहरीले माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुल संलग्न भनिएको विद्युतीय चुरोटमा राखेर सुन तस्करी भएको विषयको अनुसन्धानलाई निरन्तरता दिएको छ। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन भदौ अन्तिम साता बुझाएको सिआइबीले राहुल महरालाई भने हिरासतमै राखेर अनुसन्धान गरिरहेको हो। गत पुसमै विद्युतीय चुरोट मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा राहुललाई सिआइबीले भदौ 13 गते पक्राउ गरेको थियो। यो प्रकरणमा सिआइबीले भन्सारका कर्मचारी सहित 9 जनालाई चोरी र सङ्गठित अपराधमा मुद्दा चलाए पनि राहुल उम्किँदै आएका थिए। सुन चोरी गर्ने कर्मचारी सहित 6 जना पूर्वपक्षका लागि अहिले थुनामा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेश अधिवेशनमा प्यानल बनाएर प्रतिस्पर्धा गरी उम्मेदवारी नै खारेज गरिदिने चेतावनी दिएका छन्। काठमाडौँमा आज सुरु एमाले बागमती प्रदेश कमिटीको अधिवेशन उद्घाटन समारोहमा अध्यक्ष ओलीले एकताबद्ध भएर अगाडि बढ्न निर्देशन दिएका हुन्। उनले चुनावी प्रतिस्पर्धा गर्न पाउने अधिकार भए पनि प्यानल बनाउन भने नपाइने बताए। नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। यहाँ कसैले पनि म चुनाव लड्छु भन्छ भने पाउँछ। लड्नुहोस्, लड्न दिनुहोस्, स्वस्थ ढङ्गले लड्नुहोस्। प्यानल बनाइएको थाहा भयो भने प्यानलको सिङ्गै उम्मेदवारी पनि खारेज हुन सक्छ। अध्यक्ष मण्डलले त्यो अथोरिटी राखेर काम गर्नुहोस्, प्यानलमा होइन, व्यक्ति लड्छ। एमाले बागमती प्रदेश अधिवेशनबाट 5 पदाधिकारी सहित 240 सदस्य निर्वाचित हुनेछन्। अध्यक्ष, उपाध्यक्ष, महासचिव र 2 उपमहासचिव पदाधिकारी रहनेछन्। एमालेको बागमती अधिवेशनमा 13 जिल्लाका मनोनित बाहेक 1142 प्रतिनिधि सहभागी छन्। नामैले स्पष्ट छ, बाल सुधार गृह बालबालिकालाई सुधार गर्ने थलो हुन्। तर पछिल्लो 1 महिनामा भक्तपुर, वीरगञ्ज र नेपालगञ्जका बाल सुधार गृहमा भएका हिंसा र झडपका घटनाले बाल सुधार गृहलाई नै सुधारको खाँचो देखाएको छन्। सुधार गृहमा आधारभूत आवश्यकताका पूर्वाधार समेत नभएको र पढ्न नपाएको बालबालिकाको गुनासो रहने गरे पनि सरकारले समाधानमा चासो देखाएको छैन। गत भदौ 4 गते भक्तपुर स्थित बाल सुधार गृह तोडफोड गरेर 226 बाल कैदीबन्दी फरार भए। 1 जना बाहेक अन्य सबैलाई पुनः नियन्त्रणमा लिएपछि केहीलाई पर्सा, नेपालगञ्ज लगायतका सुधार गृहमा सरुवा गरियो। तर भदौ 26 गते साँझ पर्सा बाल सुधार गृहमा पनि उस्तै प्रकृतिको घटना घट्यो। भक्तपुरबाट लगिएकाले नै पर्सामा तोडफोड र ढुङ्गामुढा गर्न उकासेका थिए। त्यति मात्रै होइन, असोज 5 गते नेपालगञ्ज बाल सुधार गृहमा झडप हुँदा 1 कैदीबन्दीको ज्यान नै गयो। भक्तपुर र पर्साका कैदीबन्दीले बाल सुधार गृहमा सुधार गरिनुपर्ने, ताजा खाना खान पाउनुपर्ने, शौचालय सफा हुनुपर्ने, कोचिएर नभएर खुला सफा ठाउँमा सुत्न पाउनुपर्ने र पढ्न पाउनुपर्ने लगायतका माग राखेका थिए। नेपालगञ्जमा भने बालबालिका बीचको झडपको मुख्य कारण लागु औषध बन्यो। हामीले समस्या प्रष्ट रूपमा देखाइसकेको छौँ। यो बाल सुधार गृह जस्तो छैन, किनभने 18 वर्षभन्दा माथि भइसके यी वयस्कहरूले गर्दा अरूलाई पनि यातना भइरहेछ यहाँभित्र भनेर प्रतिवेदन पनि मैले महिला बालबालिका मन्त्रालय, केन्द्रीय बाल न्याय समन्वय समिति, के अरे कारागार व्यवस्थापन विभाग, जिल्ला प्रशासन कार्यालय, एसपी कार्यालय सबैलाई मैले यो बोधार्थसहित पठाएको छु। तीनवटै सुधार गृहमा भएका झडपमा संलग्न अधिकांश 18 वर्षभन्दा माथिका छन्। बालबालिका ऐन 2075 को दफा 43 को उपदफा 4 मा अपराधमा संलग्न भएका 18 वर्ष नागेका बालबालिकालाई छुट्टै भवनमा राख्न भनेको छ। तर सरकारले बाल सुधार गृहलाई व्यवस्थित गर्न नसक्दा 29 वर्षसम्मकालाई पनि
सँगै राखेको छ। भन्दाखेरि बाल तर हामी कहाँ 18 वर्षभन्दा माथिका पनि जसको कैदको फैसला के अरे कैद अवधि पुरा नगरेको जो छन् तिनीहरू आफ्नो जति वर्ष भए पनि त्यही बाल सुधार गृहमै रहने अवस्था छ। ऐनमा के भनेको छ भन्दा सुधारको प्रक्रियामा गइरहेका हुन्छन् भने कैदको फैसला नहुँदासम्म अथवा अदालतको फैसला नआउँदासम्म कैद भुक्तान गर्दासम्म 18 वर्ष पुगे पनि त्यही रहन्छ भन्ने जस्तो मनसायमा ऐन छ। समग्रमा चाहिँ अब हाम्रो जुन खालको एउटा बाल सुधार गृहहरू सञ्चालन भएका छन् अब त्यसको सञ्चालन व्यवस्थापनमा पनि केही अब सुधार मागेको हो कि। बालबालिका सम्बन्धी ऐनको दफा 36ले कसुरजन्य कार्य गरेका 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई भएको सजायभन्दा बढी अवधि नहुने गरी बाल सुधार गृहमा बस्न लगाउने व्यवस्था छ। तर सरकारले सञ्चालन गरेका रूपन्देही, मकवानपुर, पर्सा र डोटी र युसेफ नेपालका भक्तपुर, मोरङ, कास्की र बाँके बाल सुधार गृहमा ऐन विपरीत बढी उमेरकालाई सँगै राखिएको मात्रै छैन, आवश्यक सुविधा पनि दिएको छैन। नियावलीमै कैदीबन्दीहरूका लागि ध्यान, योग, खेलकुद, पुस्तकालय, विद्युतीय सामग्री प्रयोग, नियमित स्वास्थ्य परीक्षण, मनोपरामर्श सेवा र मौसम अनुसार पोसाक दिनुपर्ने व्यवस्था छ। तर व्यवस्थापकको हेलचेक्र्याइले बालबालिका विरोधमै उत्रिए। जुन नकारात्मक देखिएको छ मैले उहाँको निर्देशकज्यूलाई मैले भनिसकेको छु, तपाईँ यसलाई सुधार गर्नुहोस्। फेरि 1.5-2 महिना पछाडि हामी आउँछौँ, त्यो सुधार भएको छैन भने हामी यसलाई कारबाहीको प्रोसेसमा लान्छौँ। ओभरेज भइसकेको छ भने उनीहरूलाई कहाँनिर व्यवस्थापन गर्ने त? त्यो कुरा त ऐन संशोधन गरेर हुन्छ कि नियमावलीमा पनि संशोधन गर्न सकिन्छ। संशोधन गर्न नसकिने त्यो एकदमै रिजिड ऐन त होइन। हाल देशभरका 8 बाल सुधार गृहमा 1111 कैदीबन्दी छन्। तीमध्ये 350 जना त 18 वर्ष माथिका छन्। तर सरकारले ऐन र नियमावली संशोधन नगर्दा सुधार गृहको सुधार रोकिएको छ। कान्तिपुर समाचारका लागि बाँके सहकर्मी जे पाण्डेको सहयोगमा क्यामेरामा पशुपति बडाथोकीका साथ विकास आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदले कानुन बनाउन नपाउँदै सडकमा हुने विरोधलाई के भन्ने? ए लोकतान्त्रिक अभ्यास, बी विश्वासको सङ्कट र सी अराजकताको सङ्केत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लोकतान्त्रिक अभ्यासमा 15%, बी विश्वासको सङ्कटमा 52% र सी अराजकताको सङ्केतमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बाल सुधार गृहलाई व्यवस्थित बनाउन के गर्नु पर्ला? ए संरचनागत सुधार, बी उचित परामर्श र सी नियमित अनुगमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबीवासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मौसम परिवर्तन भएसँगै देशैभरका अस्पतालमा रुघाखोकी र ज्वरोका बिरामी बढ्न थालेका छन्। ललितपुरको पाटन अस्पतालमा 2 साता अघिसम्म दैनिक 10 जना रुघाखोकी र ज्वरोका बिरामी आउने गरेकोमा अहिले दैनिक 50 जनासम्म आउन थालेका हुन्। काठमाडौँको वीर अस्पतालमा 2 साता अघि दैनिक 20 जनासम्म आउने गरेकोमा अहिले 50 जनाभन्दा बढी आउने गरेका छन्। त्रिवी शिक्षण अस्पतालमा पनि अहिले दैनिक 100 भन्दा बढी बिरामी आउने गरेको अस्पतालले जनाएको छ। हाम्रो अस्पतालको ओपीडीमा लगभग 80 देखि 90 जना रुघाखोकी ज्वरोको बिरामीहरू आउँथ्यो भने अहिले 100+ आइराखेको छ। 100, 115, 120 सम्म आइराखेको छ र यो चाहिँ विगत 2 हप्ताको डाटा हो। काठमाडौँमा मात्र नभएर देशभरका अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। गर्मी सकिएर जाडो मौसम सुरु भएसँगै रुघाखोकी तथा ज्वरोका बिरामी बढेका हुन्। ज्वरो आउने, टाउको दुख्ने, जोर्नीहरू दुख्ने, पुरै शरीरहरू दुख्ने, त्यही भएर अस्पतालमा आएको चेक गर्नको लागि। राइनो भाइरसका कारण हुने रुघाखोकीमा सामान्य ज्वरो आउने, घाँटी दुख्ने लगायतका लक्षण देखिन्छन् भने इन्फ्लुएन्जाका कारण हुने फ्लूमा कडा र जटिल लक्षण देखिने चिकित्सक बताउँछन्। साधारण किसिमको रुघा लाग्ने चाहिँ राइनो भाइरस हो। तर अहिले म एउटा कुरा यहाँ लिने खोजेको हो, राइनो भाइरस भन्दा पनि अहिले यो लास्ट मेरो अनुभवमा चाहिँ यो कडा खालको फ्लू चाहिँ यो बढी मैले देखिरहेका छु। मान्छेले एकदम सिकिस्त बनाउने, एकदम हाई फिभर आउने, 103, 104 फिभर आउने, खोकी एकदमै धेरै लाग्ने, रुवा नाकबाट पानी आउने, घाँटी दुख्ने जस्तो किसिमको कडा खालको लक्षणहरू लिएर
धेरै बिरामीहरू अहिले आइरहनु भएको छ। सामान्य रुघाखोकी लागे पनि हेलचेक्राइ गरे त्यसैबाट निमोनिया संक्रमण तथा अन्य जटिल समस्या देखिन सक्ने भएकाले सावधानी अपनाउन चिकित्सकले सुझाएका छन्। खेमलाल हरिकला समाज कल्याण प्रतिष्ठान चितवनले यो वर्षको पद्मश्री गौरव, पद्मश्री साहित्य र पद्मश्री साधना सम्मान घोषणा गरेको छ। प्रतिष्ठानले विज्ञप्ति मार्फत समाजलाई विभिन्न क्षेत्रबाट गौरवपूर्ण योगदान दिने विशिष्ट व्यक्तित्वलाई प्रदान गरिने पद्मश्री गौरव पुरस्कार शिक्षाविद तथा काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति सुरेश राज शर्मालाई दिने निर्णय भएको जनाएको छ। यस्तै पद्मश्री साहित्य पुरस्कार समालोचक तथा आख्यानकार डाक्टर देवी प्रसाद सुवेदीको उपन्यास मनुलाई र पद्मश्री साधना सम्मान कार्टुनिस्ट कलाकार दुर्गा बराल बादशाहलाई प्रदान गर्ने निर्णय गरिएको प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मनु उपन्यासले ऋग्वेदकालीन समाजको परिवेश चित्रण गरेको छ। पहिलो चरणमा प्राप्त 180 पुस्तकको सूचीबाट दोस्रो र तेस्रो चरण हुँदै अन्तिममा उक्त कृति छनौटमा परेको प्रतिष्ठानले जनाएको छ। यस्तै कलाकार बरालले नेपाली कार्टुनलाई नयाँ शैली र कलात्मक बनाउन योगदान दिएको उल्लेख छ। 3वटै विधाका पुरस्कारको राशि 3-3 लाख रुपियाँ छ। पुरस्कार कोजाग्रत पूर्णिमाका दिन प्रदान गरिने खेमलाल हरिकला समाज कल्याण प्रतिष्ठानले जनाएको छ। अर्थ र विकास। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कालोबजारी गरेको आरोपमा काठमाडौँको कुलेश्वर स्थित चिनी गोदाम सिल गरेको छ। कुलेश्वर स्थित गुन्जेश्वरी ट्रेड लिङ्क प्रालीले लुकाएर राखेको 70,000 किलो चिनीको गोदाममा विभागले सिल गरेको हो। चाडबाडका बेला कालोबजारीको मौका छोप्न चिनी लुकाएर राखिएको विभागको आशंका छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नापतोल विभाग र वाणिज्य विभागले गरेको संयुक्त अनुगमनमा उक्त गोदाममा ठूलो परिमाणमा चिनी भेटिएको हो। उचित ढङ्गले भण्डारण नगरिएको तथा चिनीमा लेभल समेत नभएको विभागले जनाएको छ। विभागका अधिकारीहरूका अनुसार गुन्जेश्वरी ट्रेड लिङ्कले 2 महिनामा 27 लाख किलो चिनी बेचेको बिल समेत भेटिएको छ। चिनी लुकाउन कृत्रिम कालोबजारी देखाइएको आशंकामा पनि विभागले अनुसन्धान गरिरहेको छ। यस्तै अखाद्य वस्तु मिसावट गरिएको आशंकामा विभागले चिनीको गुणस्तर परीक्षणका लागि प्रयोगशाला पठाएको छ। हामीले चाहिँ त्यहाँ पुग्दाखेरि चिनीमा केही अखाद्य वस्तु पनि मिसिएको हो कि भन्ने आशंका पनि देखियो र सँगसँगै चिनीको चाहिँ भण्डारण पनि उचित हिसाबले नगरेको र केही चाहिँ मालवस्तुहरू चिनी नै त्यो उसले चाहिँ त्यो लेभल नलागेको चिनीहरू हैन, चिनीमा लेभल नलागेको र मूल्य पनि नखुलेको र चाहिँ त्यो उत्पादक पनि प्रष्ट नदेखिएको त्यस्तो बोराहरू भेटिसके पछाडि त्यसलाई सिल गरेर आएको छौँ र त्यो सिल गरेर त्यसपछि नमुना पनि ल्याएका छौँ र नमुना परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाएका छौँ। उक्त फर्मले उद्योगहरूबाट सस्तोमा खरिद गरी काठमाडौँमा बिल बिजक बिना नै महँगो मूल्यमा खरिद गरेको उजुरी परेपछि विभागले छापा मारेको थियो। 2 साता अघिसम्म 110 रुपैयाँ किलोमा बिक्री भइरहेको चिनी पछिल्लो समय 140 रुपैयाँ किलोसम्म पुर्याइएको छ। दोस्रो विश्वयुद्धमा जर्मन सेनामा रहेर लडेका एकजना युक्रेनी पूर्व नाजी सैनिकलाई हिरोको उपमा दिएर संसदमा सम्मान गरिएको विषयलाई लिएर क्यानाडाको राजनीति तरङ्गित भएको छ। संसदको तल्लो सदन हाउस अफ कमन्सका सभामुख एन्थोनी रोटाले सम्पूर्ण गल्ती आफ्नो भएको भन्दै क्षमा याचना गरेका छन्। ती व्यक्ति आफ्नै जिल्लाका बासिन्दा भएको र आफूले पर्याप्त जानकारी बिना नै उक्त कदम चालेको भन्दै उनले आफ्नो निर्णयप्रति खेद व्यक्त गरेका छन्। क्यानाडेली यहुदी समूह CIJA ले यहुदीको जातीय सफायामा संलग्न पूर्व नाजी सैनिकलाई सम्मान गरिएको विषयले मर्माहत भएको भन्दै आपत्ति जनाएको छ। रुसले पनि यस विषयमा क्यानाडा सरकारसँग औपचारिक जवाफ माग्ने भन्दै आक्रोश व्यक्त गरेको छ। क्यानाडाको विपक्षी दल कन्जर्भेटिभ पार्टीका नेता पिएरा पोलिएभरले यस घटनाका लागि प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि क्षमा याचना गर्नुपर्ने माग गरेका छन्। यारोस्लाभ हुनका नाम गरेका 98 वर्षीय युक्रेनी मूलका क्यानेडियनलाई युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भ्रमणको अवसर पारेर 3 दिन अघि अर्थात् यही सेप्टेम्बर 22 मा संसदमा उभिएर ताली बजाउँदै सम्मान गरिएको थियो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लगातार दोस्रो हारसँगै नेपाली महिला फुटबल टिमको 19औं एसियाली खेलकुदमा दोस्रो चरण प्रवेश गर्ने सम्भावना सकिएको छ। समूह डी को आफ्नो दोस्रो खेलमा नेपाल आज पूर्व विश्व विजेता जापानसँग 8-0 गोलले पराजित भयो।
होइन्छौमा भएको खेलमा जापानले नेपाललाई 8-0ले हरायो। त्यसमा हयात आशावाले 2 गोल गरिन्। नेपाल यसअघि भियतनामसँग 2-0 गोलले पराजित भएको थियो। यो समूहबाट जापान र भियतनाम नकआउट चरण पुगेका छन् भने नेपाल र बङ्गलादेश प्रतियोगिताबाट बाहिरे। यसअघि बङ्गलादेश अर्को खेलमा भियतनामसँग 6-1 गोलले पराजित भएको थियो। अब नेपालले आफ्नो अन्तिम खेलमा बङ्गलादेशको सामना गर्नेछ। समूह विजेताको निर्णयका लागि जापानले भियतनाम विरुद्ध खेल्नेछ। चीनको हाङचौमा जारी 19औं एसियाली खेलकुदमा नेपालको खराब प्रदर्शनले आज पनि निरन्तरता पाएको छ। आज नेपालले साइक्लिङ, जुडो, तेक्वान्डो, फेन्सिङ, उसु, बास्केटबलमा प्रतिस्पर्धा गर्दा सबैमा हार बेहोर्यो। बक्सिङमा रविन थापाले अन्तिम 16मा स्थान बनाउनु बाहेक अन्य अघिल्लो चरण प्रवेश गर्न सकेनन्। रविनले पुरुष 51 केजी तौल समूहमा इन्डोनेसियाका डियो खोइबानुलाई 4-1ले पराजित गरेका हुन्। उनले अन्तिम 16मा चो सोयाङसँग प्रतिस्पर्धा गर्नेछन्। महिलाको 66 केजी मुनि विनिता थापा मगर चाइनिज ताइपेकी छिन नेइन चिनसँग पराजित भइन्। पुरुष 71 केजीमा दिपेश लामाले भारतका निशान्त देवसँग हार बेहोरेका छन्। जुडोमा नेपालको प्रदर्शन कमजोर रह्यो। आज मनिता श्रेष्ठ, जङ्गबहादुर सारू र पुनम श्रेष्ठले प्रतिस्पर्धा गरेकोमा तिनैजना इपोनका आधारमा पराजित भए। पदकको आशा गरिएको तेक्वान्डोले पनि निराश बनाएको छ। 49 केजी मुनिमा अञ्जली तामाङ प्री क्वार्टर फाइनलमा थाइल्यान्डकी पानीपकसँग हारिन्। पुरुष 58 केजीमा राहुल कुमारले पहिलो चरण पार गर्न सकेनन्। एकल पुम्सेमा प्रेम बहादुर लिम्बू र स्वस्तिका तामाङले पनि पहिलो चरणमा नै हार बेहोरेका छन्। 3x3 बास्केटबलमा जापानले नेपाललाई 25-4ले पराजित गर्यो। साइक्लिङको माउन्टेन बाइक क्रस कन्ट्रीमा नेपालका उषा खनाल र सुरज राणा मगरले निर्धारित दूरी पार गर्न सकेनन्। यो सँगै साइक्लिङमा नेपालको चुनौती समाप्त भएको छ। उसुको थाउलो अन्तर्गत महिला छाङछुआनमा नेपालकी सुस्मिता तामाङ 11 खेलाडी मध्ये 8औं भइन्। थाउलोकै पुरुष ताजिकवानमा पासाङ 18 खेलाडी समावेश प्रतिस्पर्धामा अन्तिममा रहे। आज फेन्सिङमा नेपालले 23 विधामा प्रतिस्पर्धा गरेकोमा कुनै पनि खेलाडीले जित हात पार्न सकेनन्। टेनिसतर्फ प्रदीप खड्का दोस्रो चरणमा नै रोकिएका छन्। आज भएको खेलमा जापानका सिन्तोरो मोचिजुकीले प्रदीपलाई 7-5, 6-1 को सोझो सेटमा हराएका हुन्। जापानकी 15 वर्षीय हिनानो कुसाकीले 19औं एसियाली खेलकुदमा स्वर्ण पदक जितेकी छन्। हिनानोले स्केटबोर्डिङ अन्तर्गत महिला पार्कमा जापानलाई स्वर्ण दिलाएकी हुन्। चीनकी युजवान लीले रजत र चीनके जियासी माओले कांस्य जिते। पुरुषतर्फको स्वर्ण भने चीनको नाममा रह्यो। यी चीनले स्वर्ण, जापानका युरो नाघाराले रजत र जापानका केन सुकेले कांस्य हात पारे। थाइल्यान्डले पनि जारी प्रतियोगितामा पहिलो स्वर्ण पदक जितेको छ। तेक्वान्डोको महिला 49 केजी मुनि तौलमा पानीपाकले स्वर्ण हात पारेकी हुन्। जुडो पुरुष 81 केजी मुनि सुमोनले ताजिकिस्तानलाई 19औं एसियानमा पहिलो स्वर्ण दिलाएका छन्। इन्डोनेसियाले पनि स्वर्ण जित्यो। उसका लागि सुटिङमा पुत्राले स्वर्ण हात पारेका हुन्। यसैबीच उत्तर कोरियाका खेलाडीले दक्षिण कोरियाका खेलाडीसँगै पदक वितरण समारोहमा तस्बिर खिचाउन अस्वीकार गरेका छन्। सुटिङ अन्तर्गत पुरुष 10 मिटर रनिङ टार्गेट टिममा दक्षिण कोरियाले स्वर्ण, उत्तर कोरियाले रजत हात पारेको थियो। उत्तर कोरिया झिनो अन्तरले दोस्रो भएको हो। उत्तर कोरियाले जारी प्रतियोगितामा जितेको यो पहिलो पदक पनि हो। तस्बिर लिने क्रममा कांस्य जितेको इन्डोनेसिया दक्षिण कोरियाली खेलाडी नजिकै आएका थिए, तर उत्तर कोरियाका खेलाडीले भने वास्ता गरेनन्। पदक तालिकामा आयोजक चीनले आफ्नो वर्चस्व कायमै राखेको छ। शीर्ष स्थानमा रहेको चीनले 39 स्वर्ण, 21 रजत र 9 कांस्य जितेको छ। दोस्रो स्थानमा रहेको दक्षिण कोरियाले 10 स्वर्ण हात पारेको छ। 19औं एसियाली खेलकुद अन्तर्गत नै महिला क्रिकेटको स्वर्ण भारतले जितेको छ। आज भएको फाइनलमा भारतले श्रीलङ्कालाई 19 रनले पराजित गरेको हो। भारतले एसियाडमा सहभागिता जनाएको पहिलो पटक नै स्वर्ण जितेर इतिहास रच्यो। टस जितेर ब्याटिङ गरेको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 116 रन बनाएको थियो। स्मृति मन्धनाले सर्वाधिक 46 र जेमिन्हा रोड्रिगेजले 42 रन बनाएका थिए। बाँकी खेलाडीले दोहोरो रन बनाउन सकेनन्। इनोका रानावैरा, सुगन्धिका कुमारी र उदेशिका पारबोधनीले 2-2 विकेट लिए। जवाफमा श्रीलङ्काले 20 ओभरमा 8 विकेटको क्षतिमा 97 रन मात्र बनाउन सक्यो। भारतीय बलरले उत्कृष्ट प्रदर्शन गरेपछि श्रीलङ्कन ब्याटर दबावमा आए। कप्तान चामरी आथापत्तुले 12, हसिना परेराले 26, निलास्की डेसेल 23 र ओसादी रणसिंहले 19 रन बनाए। बाँकी सस्तैमा पवेलियन फर्के। टिता साधुले 3, राजेश्वरी गायकवाडले 2 विकेट हात पारे। जारी एसियाडमा भारतले जितेको यो दोस्रो स्वर्ण पदक हो। पुरुष क्रिकेट आगामी बुधबारबाट सुरु हुनेछ। समूह चरणमा 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। समूह ए मा रहेको नेपालले मङ्गोलिया र मालदिभ्ससँग खेल्नेछ। नेपाल मालदिभ्समाथि 4-1 गोलको प्रभावशाली जित हात पार्दै साफ अन्डर 19 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ।
आज नेपाल अन्तिम 4मा पुग्नका लागि जित्नै पर्ने दबावसहित त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा उत्रिएको थियो। मालदिभ्सलाई भने बराबरीको नतिजा नै समूह चरण पार गर्न पर्याप्त हुने थियो। तर सुरुवातदेखि नै उत्कृष्ट खेल प्रदर्शन गरेको नेपालले 17औं मिनेटमा अग्रता लियो। प्रशान्त लक्ष्मले आकर्षक गोल गरे। जारी प्रतियोगितामा उनी पहिलो पटक सुरुवाती 11मा परेका थिए। 30औं मिनेटमा समीर तामाङले गोल गरेपछि पहिलो हाफमा नेपाल 2-0 ले अघि रह्यो। 34औं मिनेटमा दुवै टिम 10 खेलाडीमा समेटिए। नेपालका सुजन डङ्गोल र मालदिभ्सका कप्तान मोहम्मद हसनले रातो कार्ड पाएका थिए। आदम रसिदले 58औं मिनेटमा गोल गर्दै मालदिभ्सको आशा जगाएका थिए। दोस्रो हाफको सुरुवातमै समीर तामाङ 1 भर्सेस 1 मा चुके। 79औं मिनेटमा मोहम्मद फाजिल 1 भर्सेस 1 मा गोल गर्न असफल हुँदा मालदिभ्सका लागि दुर्भाग्य बन्यो। 88औं मिनेटमा निराजन धामीले मालदिभ्ससँगको दूरी 3-1 मा पुर्याए। इन्जुरी समयमा समीरले व्यक्तिगत दोस्रो गोल गरेपछि नेपाल 4-1 को शानदार जित हात पार्दै अन्तिम 4मा स्थान बनाउन सफल भयो। समूह एबाट पाकिस्तान विजेता र नेपाल उपविजेता बनेका छन्। अन्डर 19 साफ च्याम्पियनसिपमा नै भुटानलाई 2-1 गोलले हराउँदै भारत समूह बी को विजेता बनेको छ। आज साँझ दशरथ रङ्गशालामा भुटानलाई हराएर भारतले सेमिफाइनलमा नेपालसँगको भेट पक्का गर्यो। खेलको 20औं मिनेटमै जिग्मे न्यान्गेलले गोल गर्दै भुटानलाई अग्रता दिलाएका थिए। निकै प्रतिस्पर्धात्मक खेलमा भारत 1-0 गोलले पछि परेको थियो। तर 36औं मिनेटमा भारतका गगमशर गोयरीले बराबरी गोल फर्काए। त्यो गोलसँगै भारत 1-1 को बराबरीको अवस्थामा पुग्यो। तर दोस्रो हाफमा भारतले चलाखीपूर्ण गोल गर्यो। यस चिक्रोको कर्नरमा रिक्की मथेईले पोस्टको माथिल्लो भागमा प्रहार गर्दै भारतलाई जित दिलाएका हुन्। यो खेलसँगै सेमिफाइनल समीकरण पनि पूरा भएको छ। अब सेमिफाइनलमा बुधबार नेपाल र भारत बीच प्रतिस्पर्धा हुनेछ भने फाइनल प्रवेशका लागि भुटानले पाकिस्तानसँग खेल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।